Hush, Lucky. Silent. गुड मर्निङ फ्रम पास गर्ने देवी थान गाइज। आज चाहिँ अब हिजो नि मैले खास अब भिडियो स्टार्ट गरेँ राम्रोसँग गर्न, अस्ति नै भएन। आज चाहिँ बिहान बिहान यसो गरेर माथि दह जाऊँ अनि इन्द्र भगवानको दर्शन गरेर चाहिँ अनि हल्का ड्रोन सट हान्दा चाहिँ भिडियो चाहिँ यता इन गरेर अनि विजया दशमी चाहिँ सेकेन्ड भिडियो भ्लग गरौँ कि सोचिरहेको छु गाइज। 3 दिन भयो यार भिडियो इन गर्न नपाएको, कामै त ठिक छ। आज यसलाई गर्नुपर्छ गाइज। अब म दर्शन गरेँ भर्खर यता मन्दिरमा, अब चाहिँ यहाँ भाइलाई गरेर त्यस पछाडि मास्तिर उक्लिने अनि हल्का ड्रोन सट पनि आज कडा आउँछ गाइज, चिन्ता नगर्नु होला गाइज। माथि घरको आज कच्ची बाटोबाट चाहिँ माथि गइरहेको छ। ओए खाल्डो मेरो बाइक मेरो बाइक मेरो बाइक अस्ति भर्खर सर्भिसिङ गरेको क्या। भ्यू चाहिँ राम्रोसँग देखिरहेन, हल्का त बादलहरू हटिरहेको छैन होइन। तर गाइज यो हिमाल हेरौँ न यार, क्या बबाल देखिरहेको छ के। ल हेरौँ न गाइज, कडा गएको छैन त यार, हट बबाल। यसै त यो ठाउँ बबाल लाग्ने यार मलाई। गाइज एज यु क्यान सी नाउ अहिले चाहिँ म अब मेरो म जहाँ मन्दिर आउन थिएँ त्यहाँ आइपुगेँ होइन। बाइक कहाँ राख्छौँ यार, तलै लानु मिल्छ होइन, मिल्दैन गाइज। अब त्यहाँ मन्दिर जाऊँ अनि त्यस पछाडि चाहिँ दर्शन गरौँ अनि त्यहाँ माथि गएर तपाईँहरूलाई म सिधै अब ड्रोन उडाउँदाखेरि न त्यहाँको हल्का सिनेमेटिक सट हुँदैन, त्यसरी ड्रोन तपाईँलाई भेट्छु त गाइज म अब। गाइज इन्द्र भगवानको अब दर्शन गऱ्यो, सबैजना राम्रो हुन्छ। त्यो अब माथि मिनी मनोकामना जाने अनि त्यसपछि ड्रोन सट हान्छु है गाइज म। मेन कुरा हानेको हिजो अब उडाएको थिएँ नि त मैले बाइक पूजा गर्दाखेरि। अब ब्याट्री चाहिँ कति चाहिँ थाहा छैन क्या, 2टा ब्याट्री चार्जमा हालिदिएर चाहिँ आएको छ। अहिले टिका लगाएपछि हान्नुपर्छ भनेर अहिलेको लागि चाहिँ कति टाइम अब हामीले टेकअप गर्छौँ भन्ने कुरा पनि थाहा छैन क्या गाइज होइन। त्यही हो, तर जति हान्छ तर मिठो हान्छ है गाइज, डन्डोरी। बाटो यस्तो यो बनाइदिनु नि यार, मामफुलीहरू यस्तो फेमस ठाउँ छ यार, एउटा बाटो कतिले बनाउँदैनन् यार। अनि त्यो बाटो नाम चाहिँ कतिलेसँग बनाएन क्या तिनीहरूले गाइज। यस्तो बवाल छ तपाईँलाई ड्रोन सट यस्तो बवाल लाग्छ नि होइन। आजको हेर्नु न, पहिला म यता मनोकामनाको दर्शन गर्छु अनि त्यसपछि तपाईँलाई भेट्छु है त गाइज। थाहा छैन, खतरा बनाइसक्यो। 3, 2, 1 बुम। Gur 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 gur. Hush, Lucky. Silent.
लखै ए साइले गाइज लुक एट द फ्रिकिङ भ्यू यार कडकनाथ देखिरहेको छ आज ब्लगले दियो क्या यति बेला आएको दर्शन गर्न आएँ म त मन्दिर होइन गाइज आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है राम्रो लागेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला नराम्रो लाग्यो भने कमेन्ट गरेर अनि सब्सक्राइब गर्नु होला ल त्यस पछाडि म चाहिँ इम्प्रुभ गर्न ट्राई गर्छु गाइज होइन अब यो भिडियो चाहिँ त्यही इन गरेर अनि अर्को भिडियो सुरु गर्नु पर्ला सायद होइन किन अब हिजो अस्तिको भिडियो नि यसमै कोल्याप्स गरेर म हाल्छु क्या त्यही गाइज अब अर्को भिडियोमा भेट भइहालिन्छ टिल देन बाई गाइज